नमस्ते सबैजनालाई। आज यो भिडियोमा चाहिँ म हाम्रो गुगल फर्म्समा अपलोड भएको एन्सर सिटहरू जति पनि पिडिएफ फाइल्सहरू छ त्यो पिडिएफ फाइल्सहरूलाई चाहिँ एउटा सिंगल पिडिएफमा कसरी मर्ज गर्ने एन्ड देन मोबाइलको थ्रुबाट त्यसलाई कसरी एक्सेस गर्ने र फाइनली त्यो एन्सर सिट्सहरूलाई चाहिँ कसरी मोबाइलकै थ्रुबाट चाहिँ कसरी चेक गर्ने भन्ने कुरा चाहिँ एक्सप्लेन गर्न गइरहेको छु। सो फर्स्टमा हामीलाई के चाहिन्छ भन्दा एउटा एप चाहिन्छ। सो एपको नाम चाहिँ आई लभ पिडिएफ, एकदम इजी छ। ILOVE PDF हान्नुस् हैन, यस्तो आउँछ है। आई लभ पिडिएफको आई लभ पिडिएफ नै हुन्छ। यो भेरिफाई गर्नुस्, इन्स्टल गर्नुस्। सो इन्स्टल भइसकेपछि म फेरि ब्याक हुन्छु। मेरो फाइल डाउनलोड भइसक्यो। अब म ओपन गर्छु एप डाउनलोड भइसकेपछि। सो फर्स्टमा चाहिँ यत्रो अप्सनहरू देख्छु, अलाउ गर्छु। यो अप्सनमा जानुभन्दा अगाडि लेफ्टमा क्लिक गरेर म के गर्छु, साइन इन गर्छु। यहाँनिर अप्सन भेरियस छ, म जिमेलमा क्लिक गरिदिन्छु। जिमेलमा फेरि कस्तो हुनु पर्यो भन्दाखेरि तपाईहरुको जुन जिमेल अकाउन्टबाट चाहिँ तपाईको गुगल फर्म बनाउनु भएको छ त्यो। मेरो केसमा मैले यो स्कुलको अकाउन्टबाट छ, यसमा सेलेक्ट गर्छु। याद गर्नुस् हजुरहरुको जुन गुगल अकाउन्ट छ, जस्तै मोबाइलमा पनि 2-3टा लगइन भएको हुन सक्छ। त्यसले गर्दाखेरि आफ्नो गुगल फर्म जुन अकाउन्टबाट क्रिएट गर्नु भएको छ त्यो गर्नुस्। अब मैले स्कुलको कामको लागि यो जिमेल अकाउन्ट गरेको छु। सो यसबाट लगइन गरिसके। त्यसपछि नेक्स्ट सेटिङ भनेको चाहिँ मेरो फाइल जुन आउटपुट फाइल आउँछ मर्ज गरेको त्यो कहाँ सेभ गर्ने। मैले चाहिँ सेभ अन डिभाइसमा सेलेक्ट गर्छु। सबैले त्यही गर्नु होला, किन भन्दाखेरि जहाँबाट लियो त्यहीँ सेभ गर्ने भन्छ। त्यो भन्नेको मतलब गुगलबाट ड्राइभबाट लिन्छ, फेरि ड्राइभमा सेभ गर्नको लागि उसले फेरि अपलोड गर्नुपर्ने हुन्छ कि, डाउनलोड एन्ड अपलोड। त्योभन्दा बेटर चाहिँ मैले डिभाइसमै राख्छु। डिभाइसमा डाउनलोड गरेँ भने सजिलो है। त्यसपछि ब्याक गर्छु। मेरो यो सेटिङको पार्ट सिद्धियो। ओके, सो सेटिङको पार्ट सिद्धिसकेपछि यसरी रजिस्टर्ड भनेर आउँछ। देन अब म के गर्छु, मर्ज हेर्नुहोस् है, फेरि मर्ज पिडिएफमा क्लिक गर्छु। गुगल ड्राइभमा जान्छु, राइट। सो गुगल ड्राइभमा मैले उसमा मेरो ल्यापटपबाट कसरी गर्ने प्रोसेस पनि भनिसकेँ। यसमा पनि सेम प्रोसेस माग्छ उसले, यही आफ्नो अकाउन्ट जुन छ त्यहीबाट गर्नु होला। त्यसपछि उसको त्यो ड्राइभको फोल्डरहरू खोलिदिन्छ। त्यसपछि मेरो चाहिँ फोल्डर चाहिँ यो थियो, गुगल फर्मको यो वाला चाहिँ थियो। यसमा मेरो एन्सर सिटहरू यहाँ छ। तपाईहरुको नि जुन गुगलको फर्म गुगल फर्मको नेम जे छ त्यही अनुसारको फोल्डर नै खुल्छ। त्यसपछि तपाईले चाहिँ सम्पूर्ण फाइलहरू सेलेक्ट गर्न सक्नुहुन्छ है। यहाँनिरबाट भ्यू चेन्ज गर्न पनि सक्नुहुन्छ। यसरी यो क्लिक गरेर जसरी गर्नु भए पनि हुन्छ। सो यो भयो भने सजिलरी स्क्रोल गर्दै यताबाट लेफ्टबाट सेलेक्ट गर्न पनि मिल्छ। सो मेरो टोटलमा चाहिँ 23 रहेछ। तपाईहरुको बढी हुन सक्छ। यो सबैले पठाएको हैन, जतिजना प्रेजेन्ट थियो क्लासको बेलामा एउटा सेक्सनको उतिले मात्र पठाएको हो। सो अब म यसलाई के गर्छु, नेक्स्ट गर्छु। तपाईहरुको मा चाहिँ अब एक्जामको टाइममा चाहिँ दुईटा सेक्सन कम्बाइन गरेर आउँदाखेरि मोर देन 40-50 भन्दा बढी पनि हुन सक्छ। सो म मर्जमा क्लिक गर्छु। देन अब के छ भन्दाखेरि यो प्रोसेस चाहिँ तपाईको फाइल धेरै छ भन्दाखेरि नेटवर्क स्पिडमा पनि भर पर्छ र फाइल धेरै प्लस फाइलको साइज क्वान्टिटी हेर्दाखेरि तपाईको टाइम लाग्न सक्छ। टाइम चाहिँ तपाईको मेबी मोर देन 5-10 मिनट्स, 15 मिनट्स, 20 मिनट्स, हाफ एन आवर पनि हुन सक्छ, डिपेन्डिङ अन द साइज अफ फाइल्स हैन, अनि क्वान्टिटी अफ फाइल्स। त्यसले गर्दाखेरि मैले सजेस्ट चाहिँ के गर्छु भन्दाखेरि यो मर्जिङ प्रोसेस स्टार्ट गर्नुभन्दा अगाडि चाहिँ यो स्क्रिन लक टाइम चाहिँ अलि धेरै राख्नुस्, मेबी 1 आवरको। देन यो प्रोसेसमा जानुस्, हेर्नुस् मेरो पनि टाइम लिइरहेछ। सो ताकि अब तपाईको यो मर्जिङ प्रोसेसमा चाहिँ इन्टरप्ट नहोस्, त्यसले गर्दाखेरि त्यो टाइम बढाउनुस् र वेट गर्नुस्। सो म यो मर्ज भइसकेपछि ब्याक। सो अब मर्ज भइसक्यो। उसले चाहिँ मेरो फाइल चाहिँ यसरी मर्ज भइसकेपछि मेरो डिभाइसमा यसरी डाउनलोड गरिदिन्छ, डिभाइसको इन्टरनल स्टोरेजमा। यसरी टाइम लाग्ने भएको कारणले गर्दा तपाईले त्यो स्क्रिन लक टाइम चाहिँ बढाउनै पर्ने हुन्छ र अन्टिल अनलेस यो प्रोसेस कम्प्लिट नभएसम्म चाहिँ तपाईले अरु जस्तै नोटिफिकेसनहरु आयो भने एपहरु स्विच नगर्दिनु होला। जस्तै फेसबुकको नोटिफिकेसन आयो अथवा मेसेन्जर च्याटको आयो भने तिनीहरुलाई चाहिँ त्यो नोटिफिकेसन अथवा चाहिँ रेस्पोन्सलाई चाहिँ डिक्लाइन गर्नु होला। यो सकेपछि बल्ल प्रोसेस गर्नुस्, नत्र इन्टरप्ट भयो भने इट्स भेरी
लेन्दी प्रोसेस के त्यो प्रोसेस बिचमा इन्टरप्ट भयो भने फेरि यु माइट फाइन्ड इट लाइक कति टाइम लाग्ने रहेछ, फेरि इन्टरप्ट भयो भने बोर हुने चाहिँ खालको हुनसक्छ। त्यसले गर्दा बेटर एउटा चाहिँ सावधानी चाहिँ के अपनाउन सकिन्छ भन्दाखेरि नोटिफिकेसनहरू इग्नोर गरिदिनुहोस् अनि रेस्पोन्सहरू इग्नोर गरिदिनुहोस्। जस्ट बी अन दिस स्क्रिन, जुन यो भइरहेछ यो स्क्रिनमा मात्रै भइराख्नुहोस्। ओके, आई विल बी ब्याक आफ्टर दिस प्रोसेस कम्प्लिट्स। अब यसरी मेरो चाहिँ कम्प्लिट भइसकेपछि यस्तो आउँछ र म गो टु फाइल गर्छु। अब मेरो डिभाइसमा चाहिँ यसरी यो आउटपुट भन्ने एउटा फोल्डर बनाएर यसरी बसेको छ र मेरो फाइलको साइज चाहिँ 44.75 छ। अब यसलाई के गर्नुहोस् भने मर्ज भनेर चाहिँ यसलाई रिनेम चाहिँ गरिदिइहाल्नुहोस् कि यसलाई अटोमेटिक मर्ज भन्ने नाम राखेको हुन्छ। सपोज मेरो यो इक्जामको सब्जेक्टको नाम चाहिँ मैले के छ भन्दाखेरि कम्प्युटर साइन्स विथ पाइथन, यो चाहिँ मेरो सब्जेक्टको नाम भयो। देन क्लास 11 सेक्सन बी, अनि मैले के गर्छु मर्ज्ड फाइल भनेर राख्छु है। सो यसरी मैले रिनेम गरिदिन्छु ताकि मलाई यो फाइल खोज्न पनि सजिलो होस्। त्यसपछि अब म के गर्छु त, यो प्रोसेस मेरो सिद्धियो, यहाँबाट म आउट हुन्छु, यो एप हटाउँछु। देन आई विल ट्राई टु फाइन्ड द स्टोर्ड। अब त्यसको लागि मैले के गर्छु भन्दाखेरि माई फाइल म्यानेजरमा जान्छु। अरू कुनै मोबाइल डिभाइसहरूमा जस्तै स्यामसङहरूमा माई फाइल्स भनेर हुन्छ इन्टरनल मेमोरीमा जानको लागि, र म्याक्सिमम कुनै मोबाइलहरूमा चाहिँ फाइल म्यानेजर नै हुन्छ। मेरो केसमा फाइल म्यानेजर नै छ। सो म इन्टरनल स्टोरेजमा जान्छु। यहाँनिर चाहिँ आई लभ पिडिएफको आफ्नै फोल्डर हुन्छ, त्यो फोल्डर खोल्छु। ओके, आउटपुटभित्र चाहिँ मेरो यो फाइल यसरी छ है। सो अब यो फाइललाई मैले चाहिँ खोलेर चेकिङ प्रोसेस स्टार्ट गर्नु पऱ्यो। मेरो केसमा जोडो अलरेडी इन्स्टल छ, तपाईहरुलाई फेरि जोडो पनि इन्स्टल गर्न लगाउँछु। सो चेकिङ गर्नको लागि चाहिँ जोडो भन्ने एउटा एप इन्स्टल गर्नुस्, XODO है। हेर यो एप इन्स्टल गरिसकेपछि तपाईले साइन इन माग्छ होला। त्यसको केसमा चाहिँ गुगलबाटै साइन इन गर्नुस् आफ्नै अकाउन्टबाट। देन ओपन यसरी गर्नुभयो भने हुन्छ, नभए चाहिँ यो फाइलमा गएर यसलाई क्लिक गर्नुभयो भने यहाँ आफै अप्सन दिन्छ ओपन विथ के गर्ने भनेर। मैले चाहिँ जोडोबाटै ओपन गर्छु। सो यसरी आउँछ फाइल हैन। मेरो एउटै ठाउँमा चाहिँ पिडिएफहरु मर्ज भएर आयो। सपोज अब चेक गर्ने प्रोसेसमा चाहिँ मैले के गर्छु, यो बीचमा मैले क्लिक गरेर हेर्नुस् है, यो माथि गइरहेछ फेरि तल आइरहेछ। सो यहाँ क्लिक गर्छु, यो मेनुलाई तल ल्याउँछु। देन यो पेन्सिल जस्तोमा क्लिक गर्छु। देन यहाँनिर फेरि अर्को पेन्सिल जस्तो आउँछ, मेरो इङ्क सेलेक्ट गर्छु। सो अहिलेलाई मेरोमा रेडै छ र 5 पिटी नै छ। मैले चाहिँ सेटिङहरु जोडोमा मिलाइसकेको छु। सो तपाईहरुले पनि थिकनेस चाहिँ बढाउनुस्, 2-3 भन्दा माथि सकभर 5 नै राख्नुस्। देन मैले के गर्छु, चेकिङ प्रोसेस स्टार्ट गर्छु। सपोज दिस इज राइट, यो पनि राइट छ, यो पनि राइट छ, अनि यो चाहिँ मेरो मिस्टेक छ अरे। अब मिस्टेक किन छ मलाई कमेन्ट दिनु पर्यो। अब हेर्नुस्, यो टप राइटको कर्नरको ग्रीनलाई मैले टिकलाई उस गर्छु र यो टी मा सेलेक्ट गर्छु। टी मा सेलेक्ट एक क्लिक गरेर नेक्स्ट क्लिक मैले यहाँ डिभाइस पेजनिर गरे। अब यहाँ के लेख्ने कुरा लेख्छु, सपोज राइट proper or write a correct value सपोज हैन। यो चाहिँ मेरो यहाँ छ भने यसलाई मैले यसरी क्लिक गरेर यस्तो यसरी सार्न सक्छु। यो नआइकन मैले यसरी सार्न मिल्दैन, यसरी एक क्लिक गर्नुस् यो एरियामा, देन मैले यसरी यसलाई ल्याउन मिल्छ। सो यो भयो मेरो कमेन्ट पनि किन मिस्टेक भयो भनेर। देन ब्याक टु म यो पेन्सिल जस्तोमा जान्छु, यो क्लिक गर्छु। अब हेर्नुस् है, एउटा कुरा अब्जर्भ गर्नुस्, यो सेलेक्ट भइरहेको बेला मैले माथि स्क्रोल गर्न मिल्दैन, यसरी यो कोतारिन्छ। त्यही भएर कि त इरेजर युज गर्नुस्। यो फर्स्ट अटेम्प छ भने हेरि यो ब्याक एरो युज गरेर त्यसलाई हटाउन पनि सकिन्छ। सो यो ग्रीन टिक गर्नुस्, बल्ल स्क्रोल गर्नुस्, देन फेरि टिक मार्क गर्नुस् है। यसरी तपाईको अब फेरि मलाई स्क्रोल गर्नु पर्यो, ग्रीन टिक मार्क सेलेक्ट गरे। अब यो एउटा कपी मेरो सिद्धियो, एउटा स्टुडेन्टको बच्चा सिद्धियो, नेक्स्ट कपी छ। देन मैले के गर्छु, अब यहाँनिर एउटा सिग्नेचर राखौँला अथवा केही। सिग्नेचरको लागि चाहिँ हेरि यो वाला मैले क्लिक गर्छु है, सिग्नेचर टुल भनेर छ। वान क्लिक, जस्ट वान क्लिक, यहाँ अरू केही नगर्नुस् है, जस्ट सिंगल क्लिक त्यहाँ। अनि त्यसपछि यहाँनिर मलाई सिग्नेचर आयो भने यहाँ आउनुस्। मैले अलरेडी सेभ गरिराखेको छु, तपाईँ केसमा क्रिएट गर्न सक्नुहुन्छ। एउटा सिग्नेचर क्रिएट गर्नुस् हैन। यसरी मोबाइलमा चाहिँ एकदम सजिलै हुन्छ सिग्नेचर क्रिएट गर्नको लागि। यसरी मैले मेरो सिग्नेचर बनाएँ, देन एड गरेँ मैले है। यो सिग्नेचरलाई अब तपाईले सानो ठुलो जत्रो नि बनाउन सक्नुहुन्छ।
र कता राख्ने त्यही अनुसारको एडजस्ट गर्न पनि सक्नुहुन्छ है। यसरी चाहिँ तपाईँले राख्न सक्नुहुन्छ। अब यो मार्किङ प्रोसेसमा चाहिँ त्यसपछि मैले सिग्नेचर काम सिद्धियो, मैले पेनमा टिक गर्छु। अब हामी मध्ये कसैले चाहिँ हरेक पेज पछि चाहिँ के गर्छौँ भन्दाखेरि राइट आफ्टर वान एन्सर मार्क्स दिने बानी हुन्छ हाम्रो। सपोज यो इच क्वेसन कन्टेन्स 2 मार्क्स, मैले यसको लागि 2 दिएँ, देन फेरि राइट क्लिक स्क्रोल गरेँ, फेरि यो पेन सेलेक्ट गरेँ, 2 गरेँ हो। एउटा यसरी हरेक चाहिँ क्वेसनमा मार्क्स दिने ह्याबिट हुन्छ हामी मध्ये कसैको, र कसैले चाहिँ के गर्नुहुन्छ भन्दाखेरि दे क्यान इजिली मेमोराइज कि यो कति कति मार्क्सको क्वेसन हो र फाइनली यहाँ एड गर्दै उहाँहरूले गर्नुहुन्छ। सो यो हजुरको कन्भिनियन्सको अनुसार, हजुरको प्रेफरेन्स अनुसार जसरी गर्नुहुन्छ गर्न सक्नुहुन्छ। मैले चाहिँ यसरी नै गर्छु। सो अब अहिलेसम्म यो सबै 2 मार्क्सको क्वेसन हो मेरो केसमा, मैले यो 2 गरेँ। अब स्क्रोल गर्नुहुन्छ, राइट क्लिक गरेँ, यहाँ यो रङ छ, सो इट इज 0 है। देन फेरि यो अब यसको पनि मानौँ यो 2 मार्क्सको हो, ओके। देन यो पनि बाँकी छ, यो पनि 2 मार्क्सको, ओके। टोटल मेरो 15 मार्क्सको छ भने उसले चाहिँ 2टा घटाएर मेबी सपोज 12 मात्रै ल्यायो भने अब मैले के गर्छु त, एकछिन यो क्रस गरेर यताबाट निस्किन्छु, यसलाई अलिकति जुम गर्छु। हेरी यहाँ मलाई मार्क्स लेख्नु छ यो टप लेफ्ट कर्नरमा अथवा राइट कर्नरमा होइन। राइट कर्नरमा यसरी अकुपाई छ भने म लेफ्टमा लेखिदिन्छु। यसलाई अलिकति जुम गर्छु, देन फेरि एक क्लिक गरेर यो पेन जस्तो निकाल्छु। देन अब उसको 12 आएको छ भने 12 आउट अफ 20 एकदम मजाले स्मुथली लेखिन्छ कि यसमा। टिक गर्यो अनि यसो गरिदिएपछि देन इट इज चेक्ड। अब आज सपोज तपाईँले यो कपी चेक गर्नुभयो, भोलिबाट म अर्को नेक्स्ट डे कन्टिन्यू गर्छु भन्ने लाग्यो भने इन द्याट केस यो जोडोमा एकदम सजिलो छ, केही गर्नु पर्दैन। जहाँ छ त्यहाँबाट डाइरेक्ट यो निस्किनुहोस्, तल हेर्नुहोस् त यहाँ आफै सेभ गरिदिन्छ, अटोमेटिकली सेभ गरिदिन्छ। अब नेक्स्ट डे आउनुहुन्छ, सो फेरि तपाईँले के गर्नुहोस्, अब चाहिँ नेक्स्ट डे गएर तपाईँले इन्टरनलमा जानुहोस्, हाम्रो आई लभ पिडिएफ भन्नेमा जानुहोस्, फोल्डरमा, त्यहाँबाट आउटपुटभित्र यहाँ गयो, जोडोबाट खोल्नुहोस्, त्योभन्दा अगाडिको हेर्नुहोस् त सेभ भइसकेको छ। अब नेक्स्ट डे तपाईँले सेकेन्ड डे आउनुभयो, अब यसबाट चेक गर्नुहुन्छ, फेरि सेम प्रोसेस, पेन्सिल जस्तोमा टिक गर्नुहोस्, हेरी यसमा, देन ओके, मैले यसलाई 2 दिएँ। देन आफ्टर द्याट यो छ अरे सपोज, यो पनि 2 मार्क्स, then suppose this is not correct, then I can write comment or यतिकै छोड्न पनि सकिन्छ। कमेन्ट लेख्नु भयो भने फेरि तपाईहरुले जसरी कमेन्ट दिनुहुन्छ, जुन भ्यालिड चाहिँ रिजन छ त्यो काटिनुमा त्यो लेख्न सक्नुहुन्छ। मैले चाहिँ अब सपोज यहाँ चाहिँ राइट प्रपर पोइन्ट भनेर लेखेँ सपोज, अनि यसरी वार्न गरेँ। सो मैले यसरी यसलाई एक क्लिक गरेर यस्तो धर्का ल्याएर यहाँनिर राख्न सक्छु। ओके, नभए अलिकति देखिने ठाउँमा राख्न पनि सक्छ। यसरी तपाईले खेलाउन सक्नुहुन्छ। देन फेरि ब्याक टु म पेन जस्तो म सेलेक्ट गर्छु, यो राइट गरेँ, यसको 2 मार्क्स दिएँ। देन फेरि तल आएँ। अब यसमा चाहिँ यो रङ छ, यो पनि रङ छ। सपोज मैले यसमा केही कमेन्ट दिन चाहिनँ, सिम्पली रङ छ भने अब उसको सिद्धियो। अब मैले सिग्नेचर हाल्ने बेलामा नेक्स्ट टाइम चाहिँ एकचोटि सिग्नेचर डिफाइन गरेपछि नेक्स्ट टाइममा सिम्पली क्लिक गर्ने, यो सेभमा जाने। मैले अलरेडी 2-3टा गरिसकेँ, जुनै तपाईलाई इच्छा लाग्छ त्यो सेलेक्ट गर्नुस्। यसको साइज रिड्युस गर्न मलाई गर्नुस् यसरी। देन सिम्पली तपाईको सेकेन्ड कपी पनि सिद्धियो। देन थर्ड कपी एन्ड सो अन तपाईले चेक गर्न सक्नुहुन्छ। अब आजको लागि यति नै चेक गर्नुभयो, भोलि अर्कोबाट चेक गर्छु भन्ने जस्तो लाग्यो भने फेरि सिम्पली यो एपबाट आउनुस्, यसले अटोमेटिकली सेभ गरिदिन्छ यसरी। देन नेक्स्ट डे, द भेरी नेक्स्ट डे फेरि जानुस्, इन्टरनल स्टोरेजमा जानुस्, तपाईको फाइल जहाँ स्टोर भएको छ, जस्तै आई लभ पिडिएफ भन्ने फोल्डर भित्र सेभ भएको छ, त्यो फोल्डर खोज्नुस्। जस्तै यहाँनिर आई लभ पिडिएफ, यहाँ जानुस्, हेर्नुस्, यो अटोमेटिकली अपडेट भइसकेको हुन्छ, त्यहीँबाट खुल्छ। यसरी चाहिँ तपाईले नेक्स्ट डे जहाँबाट छोड्नु भएको थियो त्यहीँबाट खुल्छ। ओके, यसरी तपाईले चेक गर्न सक्नुहुन्छ। आई होप मैले चाहिँ सम्पूर्ण कुराहरू कभर गरेँ। यसरी तपाईले चेक गर्नु भइसकेपछि लास्टमा आएको फाइललाई कन्सर्न डिपार्टमेन्टमा तपाईले इदर व्हाट्सएपबाट या मेलबाट पनि पठाउन सक्नुहुन्छ। अब मेलबाट पठाउनु पर्यो भने चाहिँ हजुरहरूले त्यहाँ जानुस्। सपोज यो मेरो फाइल चाहिँ चेक भइसकेको छ, मैले त्यो अजुम गरेँ। देन मैले यो फाइललाई के गर्छु, सेयरिङ प्रोसेसबाट सिम्पली
सेयरमा क्लिक गर्छु। देन अब के गर्ने त, अब यो वाट्सएप गर्ने कि मेल गर्ने कि यहाँ लट्स अफ अप्सन आउँछ। अब मेल गर्नु पऱ्यो भने कुन चाहिँ मेल गर्ने, अब मेरो आउटलुकबाट गर्ने कि, आउटलुक भए मेरो आउटलुक छ, जिमेल भए जिमेल छ, जिमेलबाट भए यो यसरी क्लिक गर्नुहोस्। अब कसलाई गर्ने, कन्सर्न हाम्रो इमेल आइडी हुन्छ, अनि यो फाइल चाहिँ अलरेडी अट्याच भएर आइसकेको हुन्छ। ओके, सो यसरी चाहिँ हामीले सेयर गर्न सकिन्छ। यो प्रोसेस चाहिँ हजुरहरूलाई थाहा छ जस्तो लाग्छ, सेयर गर्ने प्रोसेस। मेन चाहिँ हामीले चेकिङ गऱ्यौँ, यो सबै कुराहरू कम्पेयर गऱ्यौँ। सो यसमा केही डिफिकल्टिजहरू पाउनुभयो भने चाहिँ हजुरहरूले चाहिँ कमेन्ट सेक्सनमा लेख्न सक्नु।